पुरानो करार र नयाँ करार कहाँबाट छुट्टिन्छन्? नयाँ करार लिगल्ली कहाँबाट सुरु हुन्छ भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई भन्नेछु। बाइबलले हामीलाई भन्छ 2 तिमोथी 2:15, अनि बाइबललाई चाहिँ हामीले राइटली डिभाइड गरेर पढ्नुपर्छ, अर्थात् विभाजन गरेर पढ्नुपर्छ, सही कुरा सही ठाउँमा छुट्याएर हामीले पढ्नुपर्छ। अनि बाइबलको साधारण विभाजनहरूमा एउटा विभाजन पर्छ पुरानो करार र नयाँ करारको विभाजन। यसै कारण अनि त्यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने कुरा, अनि बाइबलले हामीलाई के भन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। जब तपाईँले हिब्रू 9 अनि 15-20 तपाईँले पढ्नुहुन्छ, अनि त्यहाँ भनेको छ प्रभु येशू ख्रिस्ट चाहिँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ। अनि त्यहाँ लेखेको छ जहाँ इच्छापत्र हुन्छ त्यहाँ इच्छापत्र गर्नेको मृत्यु हुन आवश्यक छ भन्छ है। किनभने अनि मानिसहरू मरिसकेपछि चाहिँ अनि जब त्यो इच्छापत्र गर्ने अनि मर्छ अनि तब मात्रै के हुन्छ त्यो चाहिँ पक्का हुन्छ भनेको छ। इच्छापत्र गर्ने मानिस जबसम्म बाँचिरहन्छ त्यो बिल्कुलै काममा आउँदैन भनेको छ है। त्यो लिगल्ली सुरु हुँदैन अर्थात् त्यो काममा आउँदैन भन्छ है। त्यही भएर अनि बाइबलले हामीलाई भन्छ यसै कारण पहिलो वाचा पनि के भएन, रगत बिना स्थापित भएन भन्छ है। किनकि ओल्ड टेस्टामेन्ट पनि के भएको थिएन, रगत बिना स्थापित भएन भन्छ। अनि मोजाले के गरे भन्छ, बोका र बाछाको रगत चाहिँ के गरे, त्यो पुस्तकमाथि छर्के र ती मानिसहरूमाथि पनि छर्के भन्छ। अनि उसले भन्छ बाचाको रगत चाहिँ यही हो, परमेश्वरले अनि जुन बाचा चाहिँ तिमीहरूसँग बाँध्नु भएको छ त्यो बाचाको रगत यही हो भनेर जब उसले रगत छर्क्यो तबपछि चाहिँ के भयो, त्यो लिगली चाहिँ ओल्ड टेस्टामेन्ट सुरु भएको हामी त्यो कुराहरू देख्छौँ। त्यही भएर न्यू टेस्टामेन्ट पनि के छ, जबसम्म प्रभु येशू ख्रिस्टको मृत्यु हुँदैन, जबसम्म उहाँले आफ्नो रगत चाहिँ दिनु हुँदैन, अनि तबसम्म चाहिँ के भएको छैन, त्यो न्यू टेस्टामेन्ट चाहिँ अफिसियल्ली सुरु भएको छैन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। त्यही भएर बाइबलमा हामी जब पढ्छौँ हाम्रो चाहिँ म्याथ्यूबाट मत्तीबाट चाहिँ सुरु भएको हामी देख्छौँ, तर अब येशू ख्रिस्टको चाहिँ पुरा सेवकाइ भनेको के हो, ओल्ड टेस्टामेन्ट हो, किनकि उहाँ व्यवस्थाको अन्डरमा जन्मिनु भयो। यदि तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई यो कुरा क्लियरली थाहा हुन्छ, उहाँ चाहिँ व्यवस्थाको अन्डरमा जन्मिनु भयो र उहाँले आफ्नो सेवकाइ पनि व्यवस्थाको अन्डरमै रहेर गर्नुभयो। र अनि जब उहाँको मृत्यु भयो है, मृत्युपछि मात्रै के सुरु भयो, अनुग्रह सुरु भयो। त्यही भएर हामीले क्लियरली यो कुरा बुझ्न सक्छौँ, अफिसियल्ली चाहिँ के भयो, हिब्रू 9:15-20 अनुसार चाहिँ अफिसियल्ली प्रभु येशू ख्रिस्टको मृत्युबाट चाहिँ न्यू टेस्टामेन्ट सुरु हुन्छ है। अनि ओल्ड टेस्टामेन्ट चाहिँ अनि क्रुसभन्दा अगाडिको चाहिँ सबै हामी ओल्ड टेस्टामेन्ट हो भनेर हामी यसरी बुझ्न सक्छौँ, किनकि त्यो चाहिँ बाचा चाहिँ रगतबाट मात्रै सुरु हुन्छ है। अनि त्यो ओल्ड टेस्टामेन्ट पनि त्यसरी सुरु भएर न्यू टेस्टामेन्ट पनि त्यसरी सुरु हुन्छ भनेर हिब्रूको लेखकले हामीलाई भन्दछ है। तपाईँले यसलाई क्लियरली बुझ्नुभयो होला है। हुन्छ, सबैले भिडियोलाई सेयर गर्नुहोला, सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह।